भाग्य नेपाली ज्यूलाई कोट गर्न खोज्नु भएको हैन मलाई कसैको सरकार छैन वाको ढोंगी समाजसेवीहरु लसुन जस्ताले आफूलाई सुन भनिरहेको अवस्था र सुन जस्ता मानिसहरु पन्छिरहेको अवस्था छ त्यसकारणले गर्दाखेरि यसमा मुख्य दोष चाहिँ कसलाई जान्छ तपाईले हैन यसमा पुष्पाजीले अपराधबोध हिंताबोध गरेको राक्षसीकरण गर्ने यो गल्ती रहेछ भन्ने धोरीबाट खसालले यस्तो काम त गर्नु भएन नि त मिडिया जिम्मेवार हुनु पर्यो म सलाह राक्षसीकरण त गर्नु भएको छ र या त सुनला लसुन लसुनला सुन भनेर बेचिएको छ असली हीराको पहिचान जोहारीले गर्छ नमस्कार हजुर म राजु लामा मंगोलेनाट यहाँहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरि सक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला नमस्कार हजुर विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ म अजय अलंकार दर्शक मानवहरु महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसरी गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ पीएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ र आजको विषयवस्तु रहेको छ विशेष गरेर जो साउन महिनाको 12 गते एकजना सानो शिशु जो नाभि पनि काटिएको थिएन भन्ने जुन चाहिँ समाचार आएको छ सानो शिशुलाई काटुन प्याक गरेर काठमाडौँको कपनको झाडीमा लगेर फाल्यो त्यो आफ्नो जन्मदिने आमा र विशेष गरेर केयर बालगृहका संस्थापक पुष्प अधिकारी म्याडमको चाहिँ मिलेमतोमा भएको हो भन्ने सनसनीपूर्ण पछिल्लो समय चाहिँ सञ्चार माध्यममा समाचार बाहिरिसके पछाडि यतिखेर विश्व नै संसार नै यो समाचारले तातिरहेको छ र नेपालको लागि त यो घटना पक्कै पनि नौलो नै हुनुपर्छ आफ्नै जन्मदिने आमाले यसरी पैसाको निम्ति अर्थात् केही अरू एबिसिटीको निम्ति यस्तो गर्छन् र यस्तो गर्न सक्छन् र भन्ने क्वेसन पनि जनमानसमा उठिरहेको छ यो विषयमा हामी केन्द्र रहेर भलाकुसरी गर्नेछौँ र विशेष गरेर अहिले आज मात्र अहिले भर्खरै सरकारले चाहिँ ती केयर बालगृहमा थप 15 अरू बच्चाहरू थियो त्यसलाई पनि विशेष गरेर चाहिँ सरकारले व्यवस्थापन गर्ने रेखदेख गर्ने भन्ने हिसाबले चाहिँ रेस्क्यु भएको छ भन्ने समाचार पनि आएको छ यी विषयवस्तुमा रहेर हामी भलाकुसरी गर्न लागिरहेका छौँ म सर्वप्रथम गेस्ट पुण्य सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ सर धन्यवाद नमस्कार आराम हुन्छ ठिक छ तपाईँ निकै व्यस्त हुनुहुन्छ है सामान्य दौडदुम हुनुहुन्छ आज भर्खरै मात्र पनि जो चाहिँ एसिड पीडित भनौँ न होइन आफ्नै जीवन वाइफ जीवन सङ्गिनी आफ्नै वाइफले चाहिँ त्यो पनि नारी दिवसकै दिन एसिड प्रहार गर्नुभएका जो राम राजा थापाज्यूलाई उद्धार गरेर अर्थात् सुयोग प्रदान गरेर आउनुभएको छ तपाईँको अरू जस्तो कतिपयले आलोचनाको हिसाबले पनि र कतिपयले चाहिँ एउटा त्यो जिज्ञासाको हिसाबले पनि होइन जान्न साँच्चीकैको चाहेर पनि पुण्य गौतमको अरू काम हुँदैन कि के हो भन्ने टाइपले पनि तपाईँलाई व्यङ्ग्यात्मक शैलीमा चाहिँ प्रश्न गरिरहेका हुन्छ अब समाज सेवाको काम गरेकोमा व्यङ्ग्य गर्नु मानव सेवा गरेकोमा व्यङ्ग्य गर्ने काम अमानवीय समाज विरोधी मान्छेले गर्छन् र यसमा प्रश्न उब्जाउनु अथवा यसमा व्यङ्ग्य गर्नु भनेको त्यो हृदयहीन मान्छेहरू कुनै सेन्स नभएका मान्छेहरू गाई गुज्रिएका मान्छेहरू तन्नम टपरटु यहाँ भुइँफुट्टाहरूले यस्तो कुरा गर्छन् त्यसकारण तपाईँहरूले महसुस गर्ने कुरा हो एसिड छ्यापिएको पुरुष वा स्त्रीलाई हामीले सहयोग गर्नु नगद सहयोग गर्नु हामीले गएर उनीहरूको उद्धार गर्नु भनेको धेरै ठुलो कुरा हो त्यसकारण हामी त्यसमा गौरव गर्छौँ मैले कार्यक्रमको ओपनिङमा भनिसकेँ विषयवस्तुतिर प्रवेश गरौँ विशेष गरेर जो चाहिँ अहिले कार्टुनमा राखिएको शिशुको काण्ड चलिरहेको छ घटना भनौँ त्यसलाई एउटा चाहिँ नाटकीय मञ्चन भनौँ कि भनौँ त्यसलाई के उपमा दिँदाखेरि ठिक होला भन्न पनि हामी सोच्न सक्दैनौँ एउटा जन्मदिने आमाकै मिलेमतोमा अर्थात् बाल गृहको चाहिँ मिलेमतोमा चाहिँ त्यसरी नाटकीय एउटा चाहिँ रूपमा अगाडि सारियो अहिले त सरकारले रेस्क्यु गरिसकेको छ थप 15 पनि हामी नै रेखदेख गर्छौँ भनेर चाहिँ अब कताबाट हामी जाउँ भने केयर बालगृह अब सञ्चालन होला कि नहोला स्थिति त्यहाँनिर पुगिसकेको छ के भन्नुहुन्छ यो विषयमा पहिला त त्यो केयर बालगृह र त्यसको सञ्चालिका
पुष्पा अधिकारीजीले एउटा बच्चा भेटिएको लाली पाउडर घसेर मेकअप गरेर डेन्टिङ पेन्टिङ गरेर उहाँलाई देवत्वकरण गरिएको थियो पुष्पाजीलाई बालक भेट्ने एउटा सुपर मम उत्कृष्ट आमा भनेर उहाँको वीरदावली गाइयो उहाँलाई अभिनन्दन गरियो उहाँको स्वागत गरियो तर पछि के बुझियो भने त्यो त एउटा नाटक रहेछ नाटकको पर्दा उभियो फिल्म सिद्धियो कथाहरू भित्तिए त्यसपछि असली चेहरा बाहिर आयो मेकअप उत्रियो र अहिले के देखियो भने रातारात सेटिङ गरिएको कुनै एउटा कलाविहीन नाटकको रूपमा त्यसको पट्टा सेट भइसकेपछि बाल कलाकारको रूपमा भूमिका निर्वाह गरिरहेका ती बालबालिकाले वाओ क्या क्युट बेबी मम लैजाउँ न हाम्रो घरमा भनेको पनि तपाईँले सुन्नुभयो र यस प्रकारले गरिकन त्यहाँ जुन घटना घटेको छ त्यसले सभ्यतालाई लज्जित बनाएको छ र असली समाजसेवीहरूलाई निरुत्साहित गरेको छ ढोङ्गी समाजसेवीहरू लसुन जस्ताले आफूलाई सुन भनिरहेको अवस्था र सुन जस्ता मानिसहरू पन्छिरहेको अवस्था छ त्यस कारणले गर्दाखेरि असल गुमनाम आफ्नो काम गर्ने समाजसेवा गर्ने मानव सेवा गर्ने मान्छेलाई पनि एउटा लज्जाको विषय यो भयो त्यसैले यस्ता घटनामा हामी खेद प्रकट गर्न चाहन्छौँ र यो नाटकको यो फिल्मको पट्टाक्षेप भइसकेपछि तपाईँले एउटा कुरा के जानकारी पाउनुपर्छ भने भर्खरै त्यहाँ 15 हामीले पनि गएर सहयोग गऱ्यौँ नगद हात्ती 10,000 त्यसपछि एउटा बाघ अर्थात् 10,500 रुपियाँ हामीले पनि सहयोग गरेर खनखन गरेर आयौँ आइसकेपछि अब त्यहाँ जुन खालको एउटा वितण्डा देखियो पछि होइन त्यो त जगजाहिर छ र कति मान्छेहरू नगद फिर्ता गर्न पनि गए तर हाम्रो भनाइ के भने कार्तिकमा गरिएको देउसेलाई दान त्यो पवित्र दान हो चाहे देउसेको नियत जतिसुकै बाङ्गो होस् चाहे उनीहरूले जाँड खाउन् चाहे डिस्को जाउन् चाहे दुरुपयोग जाउन् गराउन् हामी चाहिँ त्यो दान फिर्ता गर्दैनौँ त्यसै गरी शैलीमा त्यो फेरि लगाउँछ नि त्यस्तो फेरि लगाउने कान कटुवा जोगीलाई दिएको दान पनि हामी फिर्ता गर्दैनौँ र दिइसकेको दान फिर्ता लिनको लागि पनि केही मान्छे गएको तपाईँले देख्नुभयो र यो चाहिँ साँच्चै लज्जास्पद घटना हो हास्यास्पद घटना हो त्यो त उहाँहरूको खुसीको विषय हुँदैन र अब त्यहाँबाट बच्चाको लागि भनेर चाहिँ दिएको बच्चा नै रिटर्न गरिसके पछाडि त्यो बालगृहलाई के काम भन्ने छ होइन दान भन्ने बित्तिकै त फिर्ता लिने कुरै हुँदैन अरू जो कोही त्यस्तै पीडितलाई त्यो हुँदैन त्यो त्यहाँ पनि त पीडित छन् त्यहाँ बच्चाहरू छन् तिनको मुख हेरेर दिने हो त्यसको सदुपयोग होस् भनेर दिने हो अहिले मैले फिर्ता लिनु भएन अरूले होइन हामीले त्यसरी फिर्ता लिँदैनौँ मुकुन्द घिमिरेजी मैले हामी सबैले सल्लाह गरेर त्यसरी फिर्ता लिनु हुँदैन कुनै पनि दान भनिसकेपछि चाहे जतिसुकै गर्नुहोस् चाहे त्यो कुपात्रमा जाओस् चाहे सुपात्रमा तपाईँले दान फिर्ता लिनु भनेपछि यहाँले चाहिँ हाम्रो सञ्चारकर्मी आदमी चाहिँ हाम्रो भाग्य नेपालीज्यूलाई कोट गर्न खोज्नु भएको होइन मलाई कसैको सरकार छैन उहाँको आफ्नो व्यक्तिगत इच्छाको कुरा हो उहाँले रिटर्न त उहाँले होइन उहाँले उहाँ लगायत धेरैले गरे भन्नु उहाँ एउटा होइन तपाईँले प्रतिनिधि पात्रको रूपमा आउनु हो त्यो उहाँको इच्छा हो तर हामी चाहिँ दान फिर्ता गर्दैनौँ भन्न खोजेको तर यो त त्यहाँ जस्तो पीडित बच्चाको लागि भनेर कार्टुनमा जसै चाहिँ प्याक गरेर चाहिँ झाडीमा फालिएको थियो त्यो बच्चाको लागि दिएको हो त्यो बच्चा नै नभइसके पछाडि अरू जो कोहीलाई म दिन्छु यस्तै पीडितलाई दिन्छु भनेर कमिटमेन्ट गरेर ल्याउनु भएको छ नि त उहाँले त्यो सन्दर्भमा राम्रोको लागि अब त्यसलाई जसरी पनि बन्न सकिन्छ कुरा कुरा जत लान पनि सकिन्छ कुरा अभिव्यक्तिलाई मैले चाहिँ होइन यस्तो छ कुरा के हुन्छ भने जस्तो निकोलाई गोगल भन्ने एउटा विश्वप्रसिद्ध रसियन राइटर छन् उनका नाटकीय पात्रहरू यति हास्यास्पद छन् लज्जास्पद छन् कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न एन्टन चेखभले पनि त्यस्तै पात्रहरू सिर्जना गर्नुभएको थियो होइन अब उहाँले जे जे भने पनि सबभन्दा ठुलो कुरो के हो भने त्यो फेक आमा भनेर असली आमालाई पर्दाभित्र राखेर नक्कली आमा सिर्जना गरेर जसरी यो दान दातव्यको एउटा धन्दा चलाइयो ऱ्याकेट चलाइयो गोरख धन्दा हो त्यसले मानव सभ्यता लक्षित गरायो र धेरै असल समाजसेवीहरू त्यसबाट ठगिएको महसुस गरे र यो एउटा निर्लज्ज घटना पनि हो निर्लज्जताको पराकाष्ठा पनि हो र यस ढङ्गले मान्छेलाई शोषण गर्ने र यस ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गर्ने काम हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो र अहिले मैले तात्तातो खबर के सुने भने त्यहाँबाट ती बालबालिकाहरूलाई भर्खरै सरकारको निकायले अनुसन्धान गरेर रेस्क्यु गरेको छ र सरकारी निकाय सायद बाल कल्याण परिषद अथवा के कसैले त्यहाँ लगेर राखेको छ र त्यो बालबालिका मैले हिजो पनि के भनेको थिएँ भने तिनको मुख मसिएला
तिनीहरूलाई तिनीहरूको भविष्य बर्बाद होला, तिनीहरूको जिन्दगी बर्बाद होला, त्यसको जिम्मेवारी कसले लिने? कोही न कोही निकाय त चाहियो भन्ने बित्तिकै त्यो जिम्मेवारी लिने मान्छे एउटा सरकार हो, अर्को भरोसेमन अत्यन्तै इमान्दार प्रतिष्ठित कुनै बाल कल्याण सम्बन्धी कुनै संस्था हो। त्यसकारण अब त्यहाँ त डोनेसन ल्याएर चलाउनुपर्ने संस्थामा डोनेसनको धारा त सुक्छ, स्याप्पै सुक्छ। त्यसो भइसकेपछि ती कुराहरूलाई हामीले यसरी हेर्नुपर्छ कि जे भयो अहिले सरकारको तर्फबाट राम्रै कुरा भयो र यो ढङ्गको गोरखधन्दाले एउटा कलाविहीन नाटकले 21 शताब्दीको मानवीय संवेदनामाथि गरिएको सबैभन्दा क्रूर ठट्टाले हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो सोसियल मिडियाकै कुरा हेर्नु न, जस्तो सुरुमा सोसियल मिडियाले देवत्वकरण गरिदियो, वाह क्या सुपरमम आहा भनिदियो, जस्तो मिडियाको विषयमा अहिले पछि दानवीकरण गर्यो अहिले हाम्रा जस्तो यो घटनाको मुख्य जस्तो नेपालको कन्टेन्समा कुरा गर्नुहुन्छ भने यस्तो घटना मैले चाहिँ पहिलोचोटि महसुस गर्दैछु, फेस गर्दैछु, सुन्दैछु भनौँ न होइन, सायद पहिलो घटना पनि हुनसक्ला किनभने आफ्नै जन्म दिने आमाले त्यो डिक्की जातो नै किन नहोस् होइन, भारी बोक्ने एउटा चाहिँ भरियाको काम नै किन नहोस्, तर पनि गिटी कुटेर बालुवा चालेर नै किन नहोस् आफूले पाल्न चाहिँ प्रयत्न गर्छन्, तर आफ्नै जन्मदिने आमाले त्यसरी चाहिँ एउटा नाटक गरेर पैसा कमाउने धन्दा एउटा व्यापारको चाहिँ जुन स्रोत होइन त्यो बच्चालाई बनाउने अनि जुन चाहिँ संस्था होइन बालगृह अर्थात् कुनै पनि संस्था माथि चाहिँ सबैको विश्वास हुन्छ, आस्था हुन्छ, त्यसले नै मिल्ने मतमा यसरी गर्नु पहिलो घटना सँगसँगै यसमा मुख्य दोष चाहिँ कसलाई जान्छ तपाईँ? होइन यसमा पुष्पाजीले अपराधबोध हिंताबोध गरेको मैले देखिनँ। यो घटना काफी हदसम्म लज्जास्पद घटना हो, अनैतिक घटना हो। यति ठुलो नाटक गरेर जब समाजलाई नि उद्वेलित गराएको छ र मानवीय संवेदना नि लज्जित भएको छ भने पुष्पाजीले यसलाई हल्का रूपमा आइएम सो सरी भनेर टार्न खोज्नु भएको देखियो। त्यसैले यसमा दोषी धेरै पक्षहरू छन्। मिडियाको तर्फबाट पनि यसलाई जस्तो कन्टेन्ट आयो भन्ने बित्तिकै आपा जाप गरेर दौडिने, लौ न लौ कन्टेन्ट आयो गइहालौँ भन्ने, अनि कन्टेन्टको पछाडि एकदमै पागल प्रेमी जस्तो घिसारिने, अनि त्यसपछि त्यसको सत्यापन पुष्टि नगर्ने, जथाभावी ल्याउने, मिडिया कर्मी नै त्यस्तै हुने, त्यो गर्नु हुँदैन, जिम्मेवार बन्नुपर्छ मिडियाले। त्यो उहाँहरूले जे सूचना दिनुभयो स्थलगत होइन, मिडियालाई अनेक थरी मान्छेले अनेक थरी घटिया सूचना दिन सक्छन्, गलत सूचना दिन सक्छन्, अश्लील सूचना दिन सक्छन्। तपाईँले पाएका सबै कुरालाई भिडियो बनाउनु मिल्दैन, तपाईँले खिचेका सबै कन्टेन्टहरू भिडियो हुन्छन् यो जरुरी छैन। समाज हानि नोक्सानी पुर्याउने नक्कली खालका नाटकीय खालका घटनालाई भिजुअलाइज गरेर मिडियामा दिनु भनेको पब्लिकको सेन्टिमेन्टमाथि अन्याय गर्नु पनि हो, त्यसैले भ्युज आउँछ। तर मिडियालाई थाहा थिएन नि त्यो कुरा त होइन सर? होइन, किन थाहा हुँदैन? मिडिया कर्मीहरू त्यति लाटा छन् र त्यति गोज्याङ्ग्रा छन्, यति कुरा थाहा हुँदैन उनीहरूले त बुझिहाल्छन् नि, सत्यापन पुष्टि गर्न सकिँदैन। दिनदहाडै जसरी प्याकिङमा एउटा बच्चा भेटिन्छ, त्यहाँ एउटा कलात्मक नाटक मञ्चन हुन्छ, प्रशासनसँग सम्बन्धित गर्नु पऱ्यो, हामी जस्ता मान्छेसँग कुराकानी गर्नु पऱ्यो, मिडियालाई थाहा हुन्छ। तर हतारमा हतपतमा लतपत भयो, सत्यापन पुष्टि भएन, मिडिया कर्मीहरू पनि मिटिङ बसेर यसको विषयमा सत्य तथ्य पैलाएर होइन अब यथार्थ कुरा पत्ता लगाएर मात्रै त्यहाँ जानुपर्ने हो नि त। अब पहिला हतार हतार कन्टेन्ट लिने, हाल्ने, भिडियो भाइरल बनाउने, फेरि देवत्वकरण गर्ने, जति योगदान छ त्यसमा बढाइ चढाइ गर्ने, आकाश पुर्याउने, धोरी चढाउने, पछि फेरि आफैले राक्षसीकरण गर्ने, यो गल्ती रहेछ भन्ने धोरीबाट खसाल्ने, यस्तो काम त गर्नु भएन नि त। मिडिया जिम्मेवार हुनु पऱ्यो। होइन लगभग अब हेर्नु न, पहिला जुन ढङ्गको जुन स्केलको देवत्वकरण भयो अहिले के भइरहेको छ तपाईँले त देखिहाल्नु भएको छ। उहाँले आफूले जुन चाहिँ सहयोग गर्नुभयो त्यो चाहिँ रिटर्न माग्नुभयो, यो त राक्षसीकरण त होइन होला। मैले त्यो अर्थमा भनेको होइन, कुनै पनि मान्छेलाई जब तपाईँले अति ग्लोरिफाइड गर्नुहुन्छ, उसको हाइट र क्षमताभन्दा बढी उचालिदिनुहुन्छ, बेलन बनाउनुहुन्छ भने त्यो निश्चित रूपमा पड्किन्छ। यसमा मुख्य दोषी चाहिँ कसलाई देख्नुहुन्छ त तपाईँ? यसमा धेरै फ्याक्टरहरू दोषी छन्, एउटा एक दुई तिन गर्नु पर्यो भने होइन, एक दुई तिन गर्दा मुख्य दोषी त तिनै जो सञ्चालिका हुन् पुष्पाजी, उनले यो नाटकमा मञ्चन गर्दिन, असली आमालाई जसरी ल्याए हप्काई झप्काई गरेर तपाईँलाई त्यो समस्या छ, यसको बतासे बाउको ठेगान छैन भने बरु हामी
सरकारी निकायमा जानुपर्छ, सम्बन्धित ठाउँमा खबरदारी गर्नुपर्छ, मिडियालाई भन्नुपर्छ यस्तो यस्तो अवस्था भयो, यसको बाउ पहिचान भएन, डिएनए टेस्ट नहुने भयो भनेर भन्नुपर्छ, असली कुरा गर्नुपर्छ। अहिले हेर्नुहोस् त यो घटनालाई उहाँले यदि तिनै पीडित महिलालाई मिडिया सामु ल्याएर यस्तो यस्तो हो भनेको भए अरूले सहयोग पनि गर्थे, तिनको बतासे बाउलाई खोज्न पनि मद्दत हुन्थ्यो, अब बाउ बिनाको छोरी जन्मिएको भनिएको छ, को हुन्थ्यो कस्तो हो, त्यस कारणले यस्ता कुराहरू ढोङ्गी कुराहरू यहाँ समाजमा पच्दैन। अस्ति बौद्धको डिएसपी नवीन कार्कीज्यूले मसँग कोअर्डिनेसन गरेर केही कुराकानी गर्नुभयो यो विषयमा, के भन्नु डिएसपी सर? होइन, उहाँले फोन नम्बर माग्नु भएको थियो केही मिडिया कर्मीको, खास गरी अब भाग्य नेपालीजी र शिशिरजीको, त्यहाँ हल्का फुल्का कुराकानी भएको थियो। भनेपछि तपाईँले भाग्य नेपाने र शिशिर भण्डारीको नम्बर दिनुभयो? होइन, मसँग थिएन, उहाँहरूको नम्बर मसँग छैन, सरी मैले सेभ गरेको छैन, त्यो अहिलेलाई आवश्यकता पनि नभएको हो, आवश्यकता पऱ्यो भने सेभ गर्न सकिन्छ। फेरि उहाँहरू अब पब्लिकमा आएको व्यक्ति, सामाजिक सञ्जाल चलाउने व्यक्ति हुनाले उहाँको नम्बर त जहाँबाट पनि पत्ता लागिहाल्छ। अब कुन प्रयोजनको लागि खोज्नु हो मलाई थाहा छैन। अरू थप केही कुराकानी भयो यो जस्तो बच्चा अब कसरी व्यवस्थापन गर्ने भन्ने पाटोमा केही डिएसपी साहबसँग छलफल भयो तपाईँको? होइन, त्यस्तो विषयमा त अब राज्य प्रशासनका अरू निकायहरू हुन्छ, पुलिसको काम त इन्भेस्टिगेसन गर्ने, फेरि अब म त्यति त्यो विषयमा जानकार पनि छैन, उहाँहरूले गर्ने कुरा उहाँहरूलाई नै जिम्मेवारी। पक्कै पनि पुनि सर, विशेष गरी यो घटना तपाईँ र मैले अहिले हाम्रो दर्शकहरूलाई जानकारी गराइरहेका छौँ, पहिलो घटना नेपालको कन्टेन्समा हामीले यस्तो घटना फेस गर्न नपरोस् र आउँदा दिनहरूमा चाहिँ यस्तो खालको नहोस् भन्ने हिसाबले पनि प्रस्तुत भइरहेका छौँ भने, विशेष गरेर अब यो घटना घटिसके पछाडि जसले तपाईँले भन्नुभयो एकदमै चाहिँ अब मिडियामा आएर मैले चाहिँ सानोतिनो गल्ती गरेँ सरी भनेर मात्रै पनि पुग्दैन भन्ने खालको चाहिँ कुरा गरिरहनु छ, अब राज्य पक्षबाट चाहिँ के हुनुपर्छ? होइन, राज्य कानुनी राज्यमा कानुनी हिसाबले अनुसन्धान हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ, अब हतारमा तातै खाउँ जल्दै मरौँ टाइपले अनुसन्धान हुँदैन, याद गर्नु होला। यसका प्रक्रियाहरू हुन्छन्, यसका केही कानुनी बाटाहरू हुन्छ, त्यो अनुसार राज्यले अनुसन्धान गर्छ र पक्कै पनि मलाई विश्वास आशा भरोसा छ राज्यको अनुसन्धान परिपक्व हुन्छ र यो स्वाभाविक परिणाम तपाईँ हामीले जो कल्पना गरेका छौँ त्यसरी दोषीले सजाय पाउँछ, निर्दोषले उन्मुक्ति पाउँछ। यो एउटा घटना पनि हो, यो युगका जालीदासहरू अरूलाई रुख चढाउँछन् र तब फेद ढाल्छन्, ऊ युगका कालिदासहरू आफै रुख चढ्थे र फेद काट्थे। त्यसैले एउटा कुरा हामीले के थाहा पाउनुपर्छ भने राज्यको अनुसन्धान प्रक्रिया स्टेप बाई स्टेप हुन्छ, यो ओभर नाइट एकैचोटि छलाङ हान्ने खालको हुँदैन, इट टेक्स टाइम, होला ढिडक ढेला डाला छ, तदर्थवादी हुन्छ, अलिकति समस्या हुन्छ। खैर, अब हामीले यसलाई कसरी बुझौँ भने समाज सेवाको नाममा सटर चलाउने, ऱ्याकेट चलाउने, धन्दा चलाउने, गोरख धन्दा गर्नेहरूको अब खबरै सुक्न सक्छ, असली असली मान्छेहरू अगाडि आउँछन्, यहाँ त सुनलाई लसुन लसुनलाई सुन भनेर बेचिएको छ, असली हिराको पहिचान जोहारीले गर्छ, हिरालाई किरा किरालाई हिरा भनेर भिल्लको देशमा मणि चाहिँ फ्याँकिएको बेला हो। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने कसैले पनि सुनलाई लसुन र लसुनलाई सुन बनाएर दीर्घकालीन रूपमा बेच्न सक्दैन, एउटा निश्चित समयसम्म भ्रम फैलाउन सक्छ। जल लाउँदैमा कहिले पित्तल सुन हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ, कहिले पनि हुँदैन, पक्कै पनि यही नै कुरा हो। र म के भन्न चाहन्छु भने आज सटर चलाउने धन्दा सेठहरू गल्लावालहरू भन्दा कता हो कता राम्रो काम गरिरहेका असल इमान्दार मान्छेहरूको कदर हुनुपर्छ, आदर हुनुपर्छ, पक्कै पनि। अब अन्तिममा छौँ, अन्तिममा विशेष गरेर जो यो खालको चाहिँ एक किसिमको नेपाली कथानक चलचित्र भनौँ या एउटा नाटकीय मञ्चन भनौँ, जसरीले पनि यो घटनाको मुख्य चाहिँ जन्माउने आमा होइन, जन्माउने आमालाई चाहिँ यति कुरा थाहा हुनुपर्छ कि बुवा को हो भन्ने कुरा थाहा हुनुपर्छ, थाहा छ पनि होइन, र चाहिँ बुवालाई तपाईँको भाषामा भन्नुपर्दाखेरि कर्याप ज्याप पार्ने अधिकार पनि ती आमासँग रहन्छ होइन, र अर्को नौ नौ महिना गर्भमा बोकिसके पछाडि जन्माएको शिशुलाई
ती शिशुको त बिचरा के नै गल्ती थियो होला र कार्टुनमा प्याक गर्नुभयो हैन बरु तपाईले भने जस्तै सहयोग हात चाहिँ उहाँले चाहिँ फिन्जाउनु भएको भए हैन एक दुई पैसा जो कसैले पनि सकेको सहयोग गर्नुहुन्थ्यो होला ती आमालाई चाहिँ तपाईको भावुक सन्देश के छ यो घटनामा एउटी आमा हुनको लागि 10 महिनासम्म कोखमा बच्चा हुर्काएर पुगेन आमा भनेको नारीको सबैभन्दा स्तुत्य स्वरूप हो पूजनीय हुन्छिन् ढोगनीय हुन्छिन् स्तुत्य हुन्छिन् महान हुन्छिन् धरती तुल्य हुन्छन् त्यसैले त भनिएको छ जननी जन्मभूमि स्वर्गादपि गरियसी मदरल्यान्ड आर ग्रेटर देन हेभन आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ त्यसैले म भन्छु ती आमा नारी स्वरूपमा सबैभन्दा उत्कृष्ट एउटी आमा दिदी हुन्छ बहिनी हुन्छ बुहारी हुन्छ जेठानी हुन्छ देवरानी हुन्छ अनेक स्वरूपमा ऊ विभाजित हुन्छ तैपनि जननी स्वरूप सबैभन्दा उत्कृष्ट स्वरूप हो इडिपस कम्प्लेक्स भन्ने तपाईँलाई थाहा छ आफ्नो आमाप्रति आसक्त भएको एउटा पात्रको कथा छ त्यसै गरी तपाईँलाई अर्को कुरा पनि थाहा छ विरूपाक्षी त्यो बाहेक आमालाई दुनियाँमा धरती जत्तिकै देश जत्तिकै महान र पवित्र मानिन्छ आमाको महिमा अपरम्पार हजारौँ हजार जिब्रा भएका श्रेष्ठ नागरिक पनि आमाको बयान गर्न सक्दैनन् त्यसकारण जन्म दिएर लालन पालन गर्नुपर्छ हुर्काई बढाइ गर्नुपर्छ कर्म दिनुपर्छ आमाको लागि सन्तानको काख आमाको काख सन्तानको लागि लाख हुन्छ अरूको लाख आमाको काख भनिन्छ त्यसैले म भन्न चाहन्छु ती आमा जो अहिले लगभग मिडियामा त सार्वजनिक भएकी छिन् तर कतै कुनामा बसिरहेकी छिन् हामीले उनलाई ती असली आमालाई नक्कली आमाको चङ्गुलबाट छुटाएर नगद 20,000 दिन पनि आतुर छौँ तपाईँहरूलाई पनि बोलाउँदा छिटोभन्दा छिटो त्यो चालु पालो मिलाउँदैछौँ कुनै उद्धार केन्द्रमा उनी अहिले बसिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ र ती आमा जिम्मेवार भएर आफ्नो सन्तानलाई गोदिउन् आफ्नो सन्तान हुर्काउन् पढाउन् बढाउन् सक्दिनन् भने धर्म छोरीको रूपमा स्वीकार्छु भनेर त्यति राम्रै नानी उनको उज्जवल भविष्यको कामना गर्ने थुप्रै लाइन लागेका छन् धरानबाट एकजना सामाजिक अभियन्ता हुनुहुन्छ कुमार राईजी कुमार राईजीले मलाई फोन गरेर तपाईँले मिलाइदिनुहोस् मेरो दाईको सन्तान छैन निसन्तान हुनुहुन्छ उहाँलाई पनि पाल्ली रहर छ भनेर भन्नुभएको थियो कानुनी हिसाबले कागज गरेर आफ्नो छोरी स्वीकार र भोलि अंश माना चामल सबै दिने गरी स्वीकार्नु पनि धेरै मान्छे तयार भएका छन् यही नै सन्देश दिन्छु कि तपाईँ जिम्मेवार आमा बन्नुहोस् आफ्नो सन्तान र आमाको माया ममता खनाउनुहोस् तपाईँले बोल गर्नुभयो नाटकको एउटा पात्र हुनुभयो त यो लज्जास्पद घटना पट्टाक्षेप भइसकेको छ तपाईँ अगाडि बढ्नुहोस् हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि विशेष थ्याङ्क यू महाकुरुङ जस्तो महत्त्वपूर्ण मिडिया अजयजी जस्तो जिम्मेवार पत्रकारसँग कुरा गर्दा मलाई पनि इन्जोय भयो तपाईँको पनि उत्तरोत्तर प्रगति होस् हित होस् हस् नमस्कार थ्याङ्क यू सो मच हजुर प्रिय दर्शक मानवहरू भनिन्छ कसैले पनि सक्दैनन् भने आफ्नो सन्तानले आफ्नो छोराछोरीले पछि सक्नुहुन्छ है भन्ने एउटा बुढापाकाको भनाइ पनि छ साँच्चिकै ती शिशु अहिले त कलिला छ भोलिको दिनमा बढ्दै गइसके पछाडि उमेर पुग्दै गइसके पछाडि बढ्दै गइसके पछाडि एउटा वैज्ञानिक एउटा विद्वान भइसके पछाडि ती शिशुको जीवनमा के बित्ला साँच्चिकै यस्ता आमालाई आमा भनेर सम्बोधन गर्ला हामीलाई त अनुमान लगाउन पनि सक्दैन साँच्चिकै दर्शक मानवहरू एउटा आमा साँच्चिकै हाम्रो गेस्ट पुण्य सरले भने जस्तै जननी जन्मभूमिस्थ स्वर्गदपि घरेसी त्यस्तो हुनुपर्छ आमाले कोखमा साँच्चिकै गर्भमा बोकेर जन्माउनु मात्रै आमा होइन जसले गर्दाखेरि ती आमाहरू सबैले यी कुरा बुझुन् हाम्रो एकदमै सकारात्मक सन्देश छ यी अनुरोध र आग्रहका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार पनि क्यामेरा पर्सन सृजन श्रीसँगै बिदाउन चाहन्छौँ यहाँहरूको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार